नमस्कार, स्पार्ट्स गेटको यो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। मेरो नाम विपुल भट्टराई। आज हामी छलफल गर्नेछौँ एमसिक्यू अन्तर्गतको हाम्रो अर्को टपिक रेसियो एन्ड प्रपोर्सन। ब्याङ्किङतर्फ निजामती का प्रथम पत्रका परीक्षाहरूतर्फ र सँगसँगै संस्थानतर्फ, विशेष गरी नेपाल विद्युत प्राधिकरण तह 4 र 5 अब्जेक्टिभतर्फ सोधिने यो टपिक अनुपात, मैले अनुपातमा समानुपात पनि जोडिदिएको छु। कहिलेकाहीँ समानुपातका कुराहरू पनि सँगसँगै आउँछन्। हामीलाई सिलेबसमा अनुपात भनिएको छ, तर त्यसमा अलिकति हामी समानुपातका कुराहरू पनि हामी अलिकति जोडेर अगाडि बढ्नेछौँ। सबभन्दा पहिले बुझौँ हाम्रो जुन छ यो अनुपात अथवा रेसियो, यो भनेको के हो त? यसमा धेरैलाई कन्फ्युजन हुन्छ, यो अनुपात धेरैजनाले बुझ्नु भएको हुँदैन। अनुपातको अर्थ के हुन्छ? जस्तो यहाँ मैले 5 भाग 5 बराबर भाग देखाएको छु, 1 2 3 4 5 भाग। अब यो जुन कलर छ, ब्लु कलर भनौँ, यो जुन ब्लु कलर छ, यो कलर भनेको 1 2 3 4 5, यो 5 भागमा 2 भाग छ यो कलर, र अर्को कलर यो 5 भागमा 3 भाग छ। यो चाहिँ के भयो? भिन्न भयो। यो देखाउनु चाहिँ के भयो? अब टोटल कति हो? टोटलको आधारमा यो कलर भनेको, टोटलको आधारमा 1 2 3 4 5 5 भागमा यो कलर 2 भाग छ भने यही 5 भागमा यो कलर कति छ त? 3 भाग छ। यो चाहिँ के भयो त? हाम्रो भिन्नको रूपमा प्रस्तुत गरिएको भयो। अब यो दुईवटा पार्ट्सलाई चाहिँ हामीले कम्पेयर गर्यौँ, तुलना गर्यौँ। अब तुलना गरेको अवस्थामा चाहिँ यो 2 भाग छ र यो 3 भाग छ, जम्मा कति भयो त? 5 भाग। जम्मा कति भयो त? यो 5 भाग। 5 भागमा यो 2 भाग भयो र यो 3 भाग भयो। यिनीहरूको अनुपात भनेको चाहिँ कति भयो त? यिनीहरूको अनुपात भनेको 2:3 भयो। यिनीहरूको अनुपात चाहिँ 2:3 हुने भयो, ठिक छ? यो चाहिँ अनुपात भयो। दुईवटा क्वान्टिटिजको कम्पेरिजन भयो, यो चाहिँ अनुपात भयो। तर एज अ होल, आउट अफ टोटल यो भाग कति छ? 2/5 यो कति भयो त? 2/5 यो चाहिँ के भयो त? 3/5 टोटल 5 भागमा 3 भाग, टोटल 5 भागमा 2 भाग। यो भन्नु चाहिँ भिन्न हो भने, फ्र्याक्सन हो भने, अनुपात भनेको चाहिँ कम्पेरिजन। यो 2 भाग हुँदा यो 3 भाग हुन्छ, जम्मा 2+3 5 भाग भन्ने अर्थ हामीले बुझ्नुपर्छ। अब अगाडि बढौँ सामान्य प्रश्नबाट, त्यहाँबाट यसो कन्सेप्टलाई पनि सँगसँगै बुझ्दै अगाडि बढौँला। हरि र कृष्णको उमेरको अनुपात 2:3 छ। हरि र कृष्णको उमेरको अनुपात कति छ? 2:3 छ। हरि र कृष्णको उमेरको अनुपात 2:3 छ। तिनीहरूको उमेरको योगफल 40 भए कृष्णको उमेर कति हो त? हरि र कृष्णको उमेरको अनुपात, हरि र कृष्णको उमेरको अनुपात भयो 2:3 हो। भनेपछि यिनीहरूको योगफल भने कति हुने भयो? हरि प्लस कृष्ण गर्ने हो भने कति हुने भयो त? हरि प्लस कृष्ण भनेको चाहिँ 2+3 5 भाग हुने भयो। उनीहरूको उमेरको यो फल, हरिको उमेर र कृष्णको उमेर जोड्दा तपाईँको अनुपात 2:3 भनेको अर्थ यो 2 भाग 3 भाग हो भने उनीहरूको उमेरको यो फल भनेको हरि प्लस कृष्ण गर्दा कति? 5 भाग भयो। अब क्वेसनले भनिरहेको छ उनीहरूको उमेरको यो फल 40 भयो भनेको 5 भाग भनेको त 40 रहेछ। 5 भाग भनेको 40 हो भने 1 भाग भने कति हो त? 40/5 भनेको 8 वर्ष रहेछ। 1 भागलाई हामीले के बुझ्नु पर्दो रहेछ? 8 वर्ष बुझ्नु पर्दो रहेछ। अब भनेछ कृष्णको उमेर कति होला? कृष्णको उमेर त 3 भाग हो। कृष्णको उमेर 3 भाग हो भने उसको उमेर कति हुनु पर्यो त? 1 भाग भनेको 8 वर्ष हो भने 3 भाग भनेको कति हुने भयो त? 3×8=24 वर्ष। कृष्णको उमेर कति हुने भयो त? 24 वर्ष भयो। यसको सही उत्तर कति हुने भयो? 24 हुने। अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, सकिन्न नसकिने भन्ने होइन। यहाँ हरि लेखेँ, यहाँ कृष्ण लेखेँ, होइन? अब हरि इज टु कृष्ण 2:3, हरिको उमेरलाई भन्ने 2x,
कृष्णको उमेरलाई भन्ने 3x हरि र कृष्णको उमेरको योगफल 40 वर्ष छ भनेको 2x + 3x भनेको 40 5x भनेको 40 40 यसो गर्दा x भनेको 8 अब कृष्णको उमेर कति भन्दाखेरि कति हुन भन्नु पर्यो 3 * 8 भनेको 24 अब यो चाहिँ हाम्रो फन्डामेन्टल स्कुलमा हामीले सिकेको तरिका भयो यसलाई छिटो छरितो कसो गर्न सकिन्छ भन्दाखेरि 2 + 3 5 भाग भनेको 40 भयो तर 1 भाग भनेको 8 भयो कृष्णको उमेर 3 हो 3 भनेको 3 * 8 भनेको 24 यसरी छिटो निकाल्नु पर्यो हामीलाई छिटो छरितो पनि चाहियो नि एग्जाममा त्यसकारणले हामीले क्विकली गर्नलाई कन्सेप्ट क्लियर भयो भने चाहिँ छिटो छरितो हामी गर्न सक्छौ अर्को एउटा प्रश्न आयो प्रति किलो रू 20 पर्ने र प्रति किलो रू 17 पर्ने दुई थरी चामल 1:2 को अनुपातमा मिसाउँदा मिसावट चामलको प्रति किलो मूल्य कति पर्छ प्रति किलो रू 20 र प्रति किलो रू 17 लाइनस प्राइस इन्टु क्वान्टिटी भनेको कस्ट हो कि होइन प्राइस इन्टु क्वान्टिटी भनेको कस्ट हो अब प्रति किलो 20 पर्ने र प्रति किलो 17 पर्ने दुई थरी चामल 1:2 को अनुपातमा मिसाउँदा भन्छ 1:2 को अनुपातमा मिसाउँदा भनेको पहिलो चामल 1 केजी हाल्यो भने दोस्रो चामल कति हाल्नु पर्छ 2 केजी हाल्नु पर्छ 20 रुपैयाँ पर्ने चामल र 17 रुपैयाँ पर्ने चामल 1:2 को अनुपातमा मिसाउनु भनेको 20 रुपैयाँ पर्ने चामल 1 केजी र 17 रुपैयाँ पर्ने चामल 2 केजी मिसाउँदा कति हुने भयो यसको कस्ट हुने भयो 20 रुपैयाँ भने यसको कस्ट हुने कति हुने भयो त 34 रुपैयाँ जम्मा जोडेर कति पर्यो त 54 रुपैयाँ पर्यो 54 रुपैयाँ पर्यो र जम्मा क्वान्टिटी कति आयो त यो 1 केजी यो 2 केजी गर्दा 3 केजी आयो कि आएन अब 3 केजीको 54 रुपैयाँ पर्छ भने प्रति केजी कति पर्ने भयो त 54/3 भनेको कति पर्ने भयो त 18 रुपैयाँ पर्ने भयो त हामीले सही उत्तर के भन्नु पर्यो 18 सही उत्तर के भन्नु पर्ने भयो त 18 भयो अब यसलाई अर्को तरिकाले गर्दाखेरि यसरी तपाईँले यो भनेको औसतको प्रश्न पनि हो औसतमा हामीले कम्बाइन्ड मिनको फर्मुला पढेको छ एन वान मिन वान प्लस एन टू मिन टू अपन एन वान प्लस एन टू यो गर्नुभयो भने ल हेर्नुहोस् 1 केजी 20 रुपियाँ पर्ने चामल 2 केजी 17 रुपियाँ पर्ने चामल तलपति चाहिँ क्वान्टिटी राख्नु पर्यो 1 केजी प्लस 2 केजी यो भनेको 34 + 20 54/3 भनेको कति भयो त 18 रुपियाँ प्रति केजी यसरी पनि तपाईँले गर्न सक्नुहुने भयो मिश्रणको कति भयो त प्राइस 18 रुपियाँ भयो 18 रुपियाँ भयो अथवा अब खास हामीले एक्जाममा चाहिँ कसो गर्दा बेस्ट हुन्छ एक्जाममा गर्नुपर्ने तरिका भनेको 20 रुपियाँ पर्ने चामल 1 किलो भनेको 20 रुपियाँ पर्यो प्लस 17 रुपियाँ पर्ने चामल 2 किलो हो त 17 दुना 34 भनेको 54 रुपियाँ पर्यो जम्मा 1 + 2 3 केजी चामल आएको छ त मिश्रणलाई कति पर्यो 18 पर्यो यसरी यसरी छिटो गर्न सक्नु अब बुझ्दाखेरि त यति यति थोरै हुन्छ बुझ्दा बुझ्दाखेरि त 20 रुपियाँ र 17 रुपियाँ पर्ने 1:2 भनेको 20 रुपियाँको 1 केजी ल्याउनु भयो 20 रुपियाँ पर्यो 17 रुपियाँको 2 केजी ल्याउनु भयो चामल 34 रुपियाँ पर्यो जम्मा दुई प्रकारको चामल किन्दा 54 रुपियाँ गयो 1 + 2 3 केजी आयो 3 केजी 54 रुपियाँमा 3 केजी आउँछ भने तपाईँको 1 केजीको लागि कति पर्यो त 54/3 18 सजिलो गरी गर्न सकिने भयो ठिक छ अब अगाडि अर्को प्रस्तावमा पढौँ अर्को प्रस्तावमा पढौँ यहाँ के आयो त हेर्नुहोस् त दुध र पानी मिश्रित 45 लिटर दुधमा दुध र पानी मिश्रित 45 लिटर दुधमा दुधको मात्रा पानीको मात्रा भन्दा 5 लिटर बढी छ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति होला लाइन्स कस्तो क्वेशन हो लाइन्स त दुध र पानी भनेको मिल्क र वाटर दुध र पानी जोडेर 45 लिटर हुन्छ अरे अब भन्छ दुधको मात्रा पानीको भन्दा 5 लिटर बढी छ भनेको ग्याप कतिको हुनु पर्यो 5 को 10 + 15 दुधको मात्रा बढी हुनु पर्यो 15 + 10 कति भयो 25 मात्र पुगेन 25 + 20 कति भयो त 45 भयो कि भएन हेर्नुहोस् 25 र 20 जोड्दा 45 भयो कि भएन 5 को ग्याप छ कि छैन हेर्नुहोस् 5 को ग्याप छ दुधको मात्रा पानीको भन्दा 5 लिटर बढी भन्दैछ यसलाई हिट एन्ड ट्रायल गर्न पनि सक्छ 25 र 20 यसरी निकाल्दा पनि अथवा दुधलाई पानीलाई एक्स लिटर भन्नुभयो भने दुधलाई एक्स + 5 किनभने दुध त पानीभन्दा 5 लिटर बेसी छ
पानी एक्स लिटर हो भने दूध भनेको एक्स प्लस पांच लिटर जोड़े 45 दुई एक्स भनेको 45 माइनस पांच 40 एक्स भनेको 20 आयो त एक्स प्लस पांच दूध त एक्स प्लस पांच हो त 25 लिटर अब यसरी निकाले पनि भयो अब हिट एन्ड ट्रायल गर्नुहुन्छ अथवा यसरी क्याल्कुलेसन गर्नु तपाईको इच्छा अब भन्दैछ दूध र पानीको अनुपात कति होला अब सोध्यो दूध र पानीको अनुपात कति होला दूध र पानीको अनुपात कति हो दूध छ 25 लिटर पानी छ 20 लिटर दुईटैलाई भागा जाने यसको एचसीएफ अथवा मस हेर्नुस् यसको मस के हुने भयो त दुवैले भागा जाने 5 ले जान्छ 5 5 25 5 4 20 त अनुपात कति हुने भयो त 5 बराबर 4 हुने भयो दूध 5 भाग हुँदा पानी कति हुनु पर्यो त 4 भाग हुने अथवा यसलाई यसरी पनि तपाईलाई गाह्रो लाग्छ भने दूध अपन पानी गर्नुस् दूध हो 25 लिटर पानी 20 लिटर हो 5 5 25 5 4 20 यही त भयो 5 बराबर 4 भनेको यही त हो अप्सन बी मा जानुस् यसरी तपाईले समाधान गर्दाखेरि पनि हुन्छ यो प्रकृतिले समाधान गरे पनि भयो अर्को प्रश्नमा जाऊ अर्को प्रश्नमा के भन्दै छ 20 लिटर दूधमा 60% शुद्ध दूध र पानी बाकी पानी छ उक्त दूधमा कति लिटर पानी थप्दा त्यस मिश्रणमा 40% दूध हुन्छ भनेर सोधिराको छ एस्तै दूधकै वाला प्रश्न सोधेको छ हेर्नुस् 20 लिटर दूधमा 60% शुद्ध दूध र बाकी पानी छ उक्त दूधमा कति लिटर पानी थप्दा त्यस मिश्रणमा 40% दूध हुन्छ भनेर सोधिराको छ अब यसको उत्तर कसरी गर्ने होला 20 लिटर दूधमा 20 लिटर दूधमा शुद्ध दूध चाहिँ शुद्ध दूध भनेको 20 लिटर दूधको 60% भनेको 12 लिटर दूध छ भनेपछि बाकी पानी कति हुने भयो त 20 मा त 12 लिटरै दूध रहेछ त पानी कति भयो 8 लिटर पानी यति भयो भनेको शुद्ध दूध र पानी हेर्ने हो भने शुद्ध दूध छ 12 लिटर पानी छ 8 लिटर अब सोध्दै छ उक्त दूधमा कति लिटर पानी थप्दा भन्नु x लिटर पानी थप्दा त्यस मिश्रणमा 40% दूध हुन्छ अब हेर्नुस् है त्यस मिश्रणमा 40% दूध हुन्छ भनेको नयाँ मिश्रणमा त दूध र पानी हो अब दूध 40% हुन्छ भनेको मतलब पानी त कति प्रतिशत हुनु पर्यो त सो मिश्रणमा 40% दूध हुन्छ भन्नुको मतलब 40% दूध हो भने त जम्मा टोटल 100% मात्र त पानी त 60% हुनु पर्यो नि त भनेपछि दूध र पानीको अनुपात के हुनु पर्यो 40 बराबर 60 दूध भनेको 40% हो भने पानी भने कति भयो त 60% भयो अब 20 दुना 40 20 3 60 गर्नुको 2 6 12 गर्नुको क्रस मल्टिप्लाई गर्नुस् यसलाई बिर्सिनुस् क्रस मल्टिप्लाई गर्नुस् 8 प्लस x बराबर 6 3 18 भयो त x भने कति हुने भयो 10 लिटर हुने भयो भनेपछि पानी कति थप्नु पर्दो रहेछ त 10 लिटर थप्नु पर्दो रहेछ पानी कति थप्ने त 10 लिटर थप्ने रहेछ होइन त अब यसलाई कतिसम्म छोटो गर्न सकिएला त हेरौँ त यसलाई कतिसम्म छोटो गर्न सकिएला हेरौँ 20 लिटर दूधमा 60% शुद्ध दूध भनेको 20 को 60% त गर्न जान्नु पर्यो नि त 20 को 60% भनेको यो प्रतिशतले दुईटा जिरो काट्छ त 6 दुना 12 दूध 12 लिटर भनेर बुझिहाल्नु पर्यो यहाँ लेख्नुहोस् बाँकी पानी छ अब 20 मा 12 लिटर दूध भएपछि पानी कति हुनु पर्यो 8 लिटर ठिक छ अब उक्त लिटरमा उक्त दूधमा कति लिटर पानी थप्दा एक्स लिटर पानी थप्दा त्यस मिश्रणमा 40% दूध हुन्छ भन्दैछ भनेपछि तपाईँको दुध भयो 12 पानी भयो 8 प्लस एक्स यसो गर्दा दुध 40% हुन्छ पानी 60% हुन्छ 2 3 6 8 प्लस एक्स भनेको 18 एक्स भनेको 18 माइनस 8 भनेको 10 यति गर्नुभयो भने त उत्तर आइहाल्यो अब यतिसम्म गर्ने स्पिड तपाईँले डेभलप गर्नु पर्यो यो सामानको स्पिड तपाईँले डेभलप गर्नुपर्छ अनि त बल्ल तपाईँले छिटो हुनुपर्छ पहिले त्यस पछाडि छिटो गर्न सक्नुहुन्छ पहिले त पहिले के हो यो प्रश्न के हो भन्ने कुरा स्पष्ट हुनु त्यस पछाडि बल्ल तपाईँले यसलाई समाधान गर्न सक्नुहुने अगाडि बढौँ अब यहाँ भाषा नदिएर यस्तो प्रकृतिको प्रश्न दियो भने चाहिँ के गर्ने भाषाको सट्टा यो प्रकृतिको प्रश्नहरूलाई हेर्नुहोस् त इफ 60% अफ ए इज इक्वल टु 3/4 अफ बी देन ए इज टु बी इज इक्वल टु 1
यो प्रकृति को प्रश्न यदि ए को 60% बराबर बी को 3/4 हुन्छ 60% देख्नु भयो अब तपाईले त प्रतिशत पढी सक्नु भएको छ 60% भनेको 60% भनेको 20 × 60 = 25 भयो कि भएन भनेको 60% लेख्नुको सट्टा हामीले 3/5 पनि त लेख्दा हुने रहेछ नि 60% लेख्नुको सट्टा हामीले के लेख्न सक्ने रहेछौं त 60% लेख्नको सट्टा हामी के लेख्न सक्ने रहेछौं त 3/5 लेख्न सक्ने रहेछौं त 3/5 of a equals to 3/4 of b लेख्न सकिएन त यति कुरा जान्ने हो भने त छिटो भयो नि त त्यसकारणले गर्दा या के गर्नु पर्यो त 60% भनेको 3/5 of a लेख्नु पर्यो equals to 3/4 of b लेख्नु पर्यो a र b त काट्ने कुरा भएन यहाँ a छ यो 3 र 3 त काट्यो भनेको क्रस मल्टिप्लाई गर्नुस 4a = 5b भयो कि भएन हामीले सोधै छ a बराबर b भनेको a / b कति भनेर सोधेको त भनि यो 5 अलरेडी यहाँ छ यो 4 चाहिँ के हुने भयो त तल पनि जाने हुने भयो यो भने कति हुने भयो त 5:2 यसको उत्तर 5:2 ठीक छ हाम्रो उत्तर कति हुने भो 5:4 अर्को प्रश्नमा जाऊ व्हाट इज द फोर्थ प्रोपोर्शनल टु 5, 8, and 15 भनेर सोध्दैछ 5 8 र 15 पछिको चौथो समानुपातिक संख्या के हो पहिले बुझौ समानुपात भनेको के हो समानुपातको अर्थ के हुन्छ ए बी सी डी समानुपातिक के भयो भने के हुन्छ त भन्दाखेरि ए र बी को अनुपात बराबर सी र डी को अनुपात भयो भने के भन्नु पर्छ इन्दरलाई प्रोपोर्शनल भन्नु पर्छ प्रोपोर्शनल प्रोपोर्शनल अथवा समानुपातिक समानुपातिक भनेको अर्थ के हो त समान अनुपात भएको समान अनुपात भएकोलाई नै के भन्छ प्रोपोर्शनल भन्छ ए बी सी डी समानुपातिक अथवा प्रोपोर्शनल छन् भन्यो भने ए र बी को रेशियो बराबर सी र डी को रेशियो हुनु पर्छ अब यहाँ हामीले बुझ्नु पर्ने कुरा के छ त भन्दाखेरि यसलाई पहिलो समानुपातिक भनिन्छ यसलाई दोस्रो समानुपातिक भनिन्छ यसलाई तेस्रो समानुपातिक भनिन्छ भने यसलाई के भन्नु पर्छ त चौथो समानुपातिक भनिन्छ यहाँ हामीलाई चौथो समानुपातिक के हो भनेर सोध्दैछ भनेको चारवटा त नम्बर चाहियो चौथो समानुपातिक कुन हो भनेको चौथो संख्या चाहिँ x भयो 5 8 र 15 पछिको चौथो समानुपातिक संख्या भनेको चौथो नम्बरमा लगेर x राख्दिनु पर्यो अब कुरो त्यही हो 5 र 8 को अनुपात बराबर 15 र x को अनुपात हुने भयो 5 × 5 = 15 गर्नुभयो भने 8 × 3 कति हुने भयो त 24 हुने भयो आ भनेपछि चौथो समानुपातिक संख्यालाई कति भन्नु पर्यो त 24 भनेर भन्नु पर्यो चौथो समानुपातिक संख्या भनेको हाम्रो कति हुने भयो त 24 हुने भयो ठीक छ चौथो समानुपातिक संख्या 24 नेक्स्ट इफ एक्स इज 1/3 अफ वाई एन्ड वाई इज हाफ अफ जेड यदि वाई को 1/3 एक्स हुन्छ र एक्स जेड को आधी वाई भए एक्स बराबर वाई बराबर जेड कति हुन्छ भनेर सोधिरहेछ अब यहाँ क्वेशनले हामीले झुकाइरहेछ हेर्नुस है यहाँ कसरी भन्नु यदि वाई को 1/3 बराबर एक्स हुन्छ भनेर भनिरहेछ र जेड को आधी वाई हुन भए भनेर भन्दैछ यसको मतलब के हुने भयो त वाई बराबर त एक्स को 3 गुणा हुने भयो वाई बराबर त यहाँ क्रस मल्टिप्लाई गर्नु भयो वाई बराबर एक्स को 3 गुणा हुने भयो र जेड बराबर वाई को कति हुने भयो त 2 गुणा हुने भयो अब यसलाई समाधान गर्नको सट्टा अप्सनमा चेक गर्नु भयो भने सजिलो हुन्छ यसलाई अप्सनमा कसरी चेक गर्ने हेर्नुस यसलाई एक्स मान्ने यसलाई वाई मान्ने यसलाई जेड मान्ने एक्स बराबर वाई बराबर जेड भनेको त यही त हो अब वाई भनेको एक्स को 3 गुणा हुनु पर्छ वाई एक्स को 3 गुणा छ यहाँ 2 भनेको 3 को 3 गुणा हुन्छ हुँदैन यहाँ 2 भनेको 1 को 2 3 गुणा छ छैन यहाँ 3 भनेको 1 को 3 गुणा छ छ यहाँ 4 भनेको 2 को 3 गुणा छ छैन उत्तर आएको त सी अरु केही पनि गर्नु पर्दैन
अरू यस्तो खालको प्रश्नमा केही तनाव लिनै परेन। जे प्रश्नले भन्छ त्यसलाई नि के गर्नु पर्यो त हामीले त्यसलाई ट्रायल गर्नु पर्यो, अप्सनमा ट्रायल गर्नु पर्यो। अप्सनमा ट्रायल गर्दाखेरि एक्सक्लुड गर्नु पर्यो, एक्सक्लुड गर्दाखेरि ठ्याक्क मिलेन त कुरो, ठ्याक्कै एक्सक्लुड गर्नु पर्यो। सकिएको कति आयो त एक्स बराबर वाई बराबर जेड, एक बराबर तिन बराबर छ हुने, सकिएको यसमा धेरै तनाव लिनु पर्ने आवश्यकतै भएन। त्यस्तै यो प्रश्न, यो प्रश्नलाई चाहिँ कसरी समाधान गर्ने होला? ल हेर्नुहोस् त यो प्रश्नलाई कसरी समाधान गर्ने होला, तपाईँले एक क्वेसन मजाले पढ्नुहोस्, क्वेसन मजाले पढ्नुहोस्। क्वेसन मजाले पढ्नुहोस्, पढ्नुभयो क्वेसन? ल्यान्स क्वेसनले के भन्दैछ, यदि ए को दुई गुणा बराबर बी को तीन गुणा र सी को चार गुणा भए ए बराबर बी बराबर सी कति हुन्छ भनेर भन्दैछ। ए को दुई गुणा, हेर्नुहोस् ए को दुई गुणा बराबर बी को तीन गुणा बराबर सी को चार गुणा। अब अप्सन एलाई चेक गर्नुहोस्, ए को दुई गुणा बी को तीन गुणा सी को चार गुणा बराबर भयो त, यो बराबर भयो भएन त अप्सन ए क्यान्सल भयो। फेरि अप्सन बी चेक गरौँ, अप्सन बी ए को तीन गुणा बी को सरी ए को दुई गुणा बी को तीन गुणा र यो त ए बराबर बी बराबर सी हो नि त, ओके होइन, त्यस कारणले सी को चार गुणा बराबर हुन्छ, यो छ भयो यो बाह्र भयो यो आठ भयो, यो पनि भएन। त्यस्तै अप्सन सीलाई चेक गरौँ, ए को दुई गुणा बराबर बी को तीन गुणा बराबर सी को चार गुणा, ए को ठाउँमा चार राखेँ बी को ठाउँमा छ राखेँ सी को ठाउँमा तिन राखेँ, हेर्नुहोस् त यो बराबर भयो त, यो आठ भयो यो बाह्र भयो यो बाह्र भयो, बराबर भयो त बराबर भएन यो आठ मात्र छ, ओके होइन, भनेपछि यो पनि मिलेन। भनेपछि अप्सन डीलाई चेक गरौँ, अन्तिममा अप्सन डी नै राइट हुनु पऱ्यो होला, अरू त उपाय छैन। अब ए को ठाउँमा छ राख्नुहोस्, बी को ठाउँमा चार राख्नुहोस्, सी को ठाउँमा तिन राख्नुहोस्, बाह्र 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 बराबर भयो कि भएन? बराबर भयो भने हाम्रो एन्सर के भन्नु पर्यो त अप्सन डी भन्नु, यसै अप्सन चेक गर्न पनि सकियो। अप्सन चेक गरेर तपाईँले बुझ्न सक्नुहुन्छ, हेर्नुहोस् त ए को दुई गुणा बराबर बी को तिन गुणा बराबर सी को चार गुणा भन्दैछ। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, यो अर्को तरिका चाहिँ के हुन्छ त भन्दाखेरि ए को दुई गुणा बराबर बी को तिन गुणा बराबर सी को चार गुणा भन्दैछ। यो दुई तिन र चारको एलसिएम लिऊ, यो दुई तिन र चारको एलसिएम कति हुन्छ? बाह्र हुन्छ, बाह्र हुन्छ, बाह्र छ भने अब ए बराबर बी बराबर सी निकाल्नु छ भने के गर्न सक्यो त? यसलाई पनि बाह्रलाई बाह्र राखिदिनुहोस् माथिपट्टि, यसलाई पनि बाह्र, यसलाई पनि बाह्र राखिदिनुहोस्। बाह्र बाई दुई कति हुन्छ? छ, यो ए को लागि हुन्छ। बाह्र बाई तिन कति हुन्छ? चार, यो बी को लागि हुन्छ। बाह्र बाई चार भने कति हुन्छ? तिन, यो कसको लागि हुन्छ? सी को लागि हुन्छ। त फेरि पनि हाम्रो उत्तर कति नै आयो त, सिक्स इज टू फोर इज टू थ्री आयो, सिक्स इज टू फोर इज टू थ्री, यति गर्दाखेरि हाम्रो उत्तर आइहाल्यो होइन, यति गर्दा उत्तर आयो। नेक्स्टमा जाउँ, अर्को प्रश्नले के भनिरहेछ यहाँ हेरौँ त, पढौँ त। यदि एम बराबर एन भनेको तिन बराबर दुई हुन्छ भने फोर एम प्लस फाइभ एन इज टू फोर एम माइनस फाइभ एन कति हुन्छ? ल हेर्नुहोस् एम
बराबर एन भनेको तीन बराबर दुई छ। अब सोध्दैछ 4m plus 5n is to 4m minus 5n कति हुन्छ। अब यो अनुपात दिएको छ, उत्तर पनि अनुपातमै निकाल्नु छ, कन्डिसन दिएको कन्डिसन पनि अनुपातमै छ, उत्तर पनि अनुपातमै निकाल्नु छ भने यो m को ठाउँमा 3 राख्दिने, n को ठाउँमा 2 राख्दिने, m को ठाउँमा 3 n को ठाउँमा 2, m को ठाउँमा 3 n को ठाउँमा 2 भनेको 12 10 22 भयो, 12 10 22 अपन 12 माइनस 10 भनेको 2 भनेको कति हुने भयो त 11 बराबर 1 हुने भयो, त हाम्रो आन्सर कति हुनु पर्यो, अप्सन सी हुन्छ 11 बराबर 1, अप्सन सी हुने भयो 11 बराबर 1 हुने भयो, अप्सन सी 11:1 ठीक छ। नेक्स्ट एउटा झोलामा 200 रुपैयाँ छ, यदि रुपैयाँ र मुहरको सिक्काको अनुपात 1 बराबर 2 भए मुहरको कतिवटा सिक्का होला, यो प्रश्नलाई हेर्नुस्, यो प्रश्नलाई हेर्नुस् त, एउटा झोलामा 200 रुपैयाँ छ, एउटा झोलामा 200 रुपैयाँ छ, यदि रुपैयाँ र मुहरको सिक्काको अनुपात एक बराबर दुई भए मुहरको कतिवटा संख्या होला भन्दै सोध्दैछ, कतिवटा भन्नु पर्यो त, यहाँ हेर्नु भयो भने एउटा झोलामा 200 रुपैयाँ छ, रुपैयाँ र मुहरका सिक्काको अनुपात 1 बराबर 2 भयो, यहाँ हेर्नु भयो भने रुपैयाँ भने के हो, 1 रुपैयाँको सिक्का हो, मुहर भनेको 50 पैसा, मुहर रुपैयाँ भनेको त भइहाल्यो, मुहर भनेको के हो त 50 पैसा हो, 50 पैसा भनेको आधी रुपैयाँ हो कि होइन, आधी रुपी आधी रुपियाँ हो कि होइन, आधी रुपियाँ मात्र भयो हो कि होइन, भनेपछि 1 रुपियाँको सिक्का र आधी रुपियाँको सिक्का भनेर बुझ्नु पर्यो, यहाँ 1 रुपियाँको सिक्का छ र यहाँ आधी रुपियाँको सिक्का छ, अब यसको अनुपात 1 बराबर 2 भन्दैछ, यसको अनुपात 1 बराबर 2 भनेको सङ्ख्याको अनुपात दियो, भनेपछि यो एक्सवटा भनिदिउँ, यो दुई एक्सवटा भनिदिउँ, अब यिनीहरूको सङ्ख्याको अनुपात 1 बराबर 2 भनेको मतलब यो एक्सवटा छ यो दुई एक्सवटा छ, अब यस्तो छ भने 1 रुपियाँको एक्सवटा सिक्का छ त कति रुपियाँ भयो, 1 रुपियाँ भयो, फेरि आधा रुपियाँको यो भनेको 1 रुपियाँको एक्सवटा सिक्का छ र आधा रुपियाँको दुई एक्सवटा सिक्का छ, जोडेर कति रुपियाँ भयो 200 रुपियाँ भयो, भनेपछि x प्लस यो दुई दुई काटियो x बराबर 200 भयो, भनेको x बराबर 100 छ है कि भएन, x बराबर 100 भयो, अब क्वेशनले के सोध्दैछ, मोहरका कतिवटा सिक्का होला, मोहरका कतिवटा सिक्का छ त, यो त मोहर हो, मोहर भनेको 50 पैसा, 50 पैसा हो, 50 पैसाको कतिवटा सिक्का हो त 2x वटा सिक्का, अब x तपाईँको यो त जोड्नु भयो भने यो काट्नु भयो भने x प्लस x 2x भनेको त 200 दिइरहेछ, भनेपछि 2x बराबर हाम्रो उत्तरै 2x हो, किन भन्दाखेरि मोहरका त 2xवटा सिक्का छन्, अब मोहरका कतिवटा सिक्का होलान् भन्दा के भन्नु पर्यो 2xवटा भनेको कति भन्नु पर्यो त, हाम्रो उत्तर 200वटा भन्नु पर्यो, कतिवटा हुने भयो त 200वटा सिक्का छन् भनेर भन्नु पर्यो, मोहरका 200वटा सिक्का छन्। नेक्स्ट पछ तेह्र बराबर तेइसको अनुपातमा भएका दुईवटा सङ्ख्यामा कति थप्दा नयाँ अनुपात दुई बराबर तिन होला भनेर सोधिरहेको छ, तेह्र बराबर तेइसको अनुपातमा रहेका दुईवटा सङ्ख्यामा
13 बराबर 23 को अनुपात मा रहेको दुईवटा संख्यामा कति थप्दा कति थप्दा दुईटै संख्यामा हेर्नुस् है 13 बराबर 23 को अनुपातमा भएका दुईवटा संख्यामा कति थप्दा नयाँ अनुपात 2 बराबर 3 हुन्छ भनेर भन्दैछ अब यसमा xx राखेर सोल्भ गर्नु भए पनि हुन्छ यहाँ पनि x राख्नुस् यहाँ पनि x x थप्दा भन्दिनि अब क्रस मल्टिप्लाई गर्ने 39 प्लस 3x बराबर 23 दुना 46 प्लस 2x हुने भयो x बराबर कति हुने भयो त 7 हुने भयो 7 थप्दा यसरी गर्न पनि सक्नुहुने यसरी उत्तर निकाल्न पनि सक्नुहुने भयो अथवा अथवा अर्को के गर्न सकियो त भन्दाखेरि 13 र बराबर 23 को अनुपातमा रहेको संख्यामा कति थप्दा नयाँ अनुपात 2 बराबर 3 होला भन्दाखेरि अब अप्सनबाट क्रस चेक गर्न पनि सक्नु भयो यहाँ 5 5 राख्नु भयो भने 18/28 भनेको त 2 बराबर 3 हुँदैन हुन्छ त हुँदैन भनेपछि 5 हुन सक्दैन 10 10 राख्नु भयो भने 23/33 23/33 भनेको 2/3 हुन्छ त हुँदैन यो पनि गलत भयो अब के गर्नुस् 7 7 राख्नुस् 7 7 राख्नु भयो भने कति भयो 20/30 20/30 भनेको 2/3 हुन्छ कि हुँदैन हुन्छ यसरी पनि तपाईले अप्सनलाई क्रस चेक गरेर पनि तपाईले मजाले उत्तर निकाल्न सक्नुहुन्छ अप्सनलाई पनि क्रस चेक गर्न सक्नुहुने अगाडि बढौ अर्को प्रश्नमा जाऊ यो प्रश्नलाई पढ्नुस् यो प्रश्नलाई पढ्नुस् के भन्दैछ यदि 15 पाउन्ड बराबर 20 डलर 5 डलर बराबर 390 रुपैयाँ भए 31,200 रुपैयाँ बराबर कति पाउन्ड हुन्छ भनेर सोधिराखेको छ अब यस्तो खालको प्रश्न अनुपातको प्रश्न भए पनि यहाँ अनुपातमा हामीले के लगाउन सक्छौ चेन नियम लगाउँछौ अथवा श्रृंखला नियम लगाउन सक्छौ या भनेको के भन्दैछ 15 पाउन्ड बराबर 20 डलर हुन्छ 15 पाउन्ड बराबर 20 डलर पहिले चेन नियमै थाहा छैन भने यो चेन नियम हेर्नुस् यदि ए बराबर बी बी बराबर सी र सी बराबर एक्स भए हामीले के बुझ्नुपर्छ यसलाई भन्छ चेनको रूपमा राखिएको हेर्नु त यो चेनको रूपमा बसेको छ कि छैन ए बराबर बी फेरि बी बराबर सी फेरि सी बराबर एक्स के हुने भयो ए गुणा बी गुणा सी बराबर के हुने भयो बी गुणा सी गुणा एक्स मतलब के भयो त बी र सी काट्यो भनेपछि के हुने भयो त ए बराबर एक्स हुने भयो यस्तो अवस्थालाई के भन्छ त चेन नियम भन्छ के भन्छ चेन नियम भन्छ यहाँ पनि हामी यसै गर्न सक्छौँ 15 पाउन्ड बराबर 20 डलर छ 5 डलर बराबर 390 रुपियाँ छ भए 31,200 रुपियाँ बराबर कति पाउन्ड हुन्छ कति पाउन्ड हुन्छ भनेर सोध्दैछ कति पाउन्ड हुन्छ त ल हेर कति पाउन्ड हुन्छ अब यहाँ चेन नियम अनुसार के गर्नु पर्यो 15 इन्टु 5 इन्टु 31,200 31,200 बराबर 20 इन्टु 390 इन्टु एक्स 20 इन्टु 390 इन्टु एक्स यो गर्नुभयो भने के हुने हो त यो दुईटा जिरो काट्यो यो दुईटा जिरो काट्यो यो भने कति हुने भयो त हेर्नुहोस् त 13 3 39 13 2 26 13 4 52 3 8 24
दुई चौको आठ तो एक्स बराबर कति हुने भयो पचहत्तर इंटू चार भनेको कति हुने भयो तीन सौ पाउन हुने भयो तो हामीले यसको सही उत्तर के भन्नु पर्यो त तीन सौ भन्नु तीन सौ अब एग्जाम में तो ये सब थोक कर नभ्याइदो सब भ्याइन्छ त एग्जाम में ये सब कर भ्याइदैन यसलाई अब तपाईलाई चेन नियम को आइडिया छ भने त फटाफट गर्न सकियो कि सकिएन हेर्नुस् पंद्रह पाउंड बराबर बीस डलर यसरी लेख्नु पर्यो पांच डलर बराबर तीन सौ नब्बे भने एकतीस हजार दुई सौ रुपया बराबर कति यतापटि कति हुनु पर्यो बीचमा बराबर आउनु पर्यो फेरि हेर्नुस् कसरी गर्ने एग्जाम में पंद्रह पाउंड बराबर बीस डलर पांच डलर बराबर तीन सौ नब्बे एकतीस हजार दुई सौ बराबर कति अब यता यता मल्टिप्लाई गर्ने यता यता मल्टिप्लाई गर्ने हो कि होइन अब तपाईले गर्न सक्नुहुने भयो यो दुईटा जीरो यता यता काट्नुस् होइन अनि के गर्न सक्नुहुने भयो पंद्रह इंटू पांच इंटू तीन सौ बाह बराबर दुई इंटू उनचालीस इंटू एक्स अब यहीं काटकुट करने एक्स बराबर तीन सौ निकाल है ये गर्दा भयो ल नेक्स्ट मा जाऊ अर्को प्रश्न आएला हेर्नुस् यसलाई पढ्नुस् यसलाई पढ्नुस् के भन्छ एउटा भाँडोमा 11 लिटर दूध छ अर्को भाँडोमा 8 लिटर दूध छ पहिलोमा 6 लिटर पहिलोमा 6 लिटर र दोस्रोमा 9 लिटर पानी थप्नु भयो भने दुईटा भाँडोमा भएको दूधको अनुपात कति दुईटा भाँडोमा भएको दूधको अनुपात कति यो के हो त यो त दूध हो यो दूध हो र यो के हो त यो पानी हो अब त पहिलो भाँडोमा 11 लिटर दूध छ दोस्रो भाँडोमा 8 लिटर दूध छ दुईटा भाँडोमा दूधको अनुपात कति 11 बराबर 8 यो त अप्सन सी मा छ सही उत्तर भयो अब हामीले यसो गर्यो भने उत्तर चाहिँ मिल्यो तर कन्सेप्ट मिलेन उत्तर मिल्यो कन्सेप्ट मिलेन यहाँ कसरी 11 बराबर 8 हुन्छ यो तपाईले अलिकति विचार गर्नुपर्छ यो कस्तो अवस्थामा त तपाईले बराबर गर्न सक्नुहुने भयो भने कस्तो अवस्थामा बराबर गर्न सक्नु भयो भने यहाँ दुईटैको टोटल क्वांटिटी बराबर हुनु पर्यो यहाँ कतिको मिश्रण भयो त हेर्नु त 11 6 17 लिटरको मिश्रण भयो यतापट्टि जोड्नु भयो 9 8 कति भयो 17 लिटरको मिश्रण भयो जम्मा जम्मा मिश्रण चाहिँ जब बराबर हुन्छ तब मात्र यस्तो अवस्थामा के गर्न सक्ने भयो त तपाईको दूधको अनुपात सिधै गर्न मिल्ने भयो यो जम्मा मिश्रण बराबर नभएको भए के गर्नु पर्थ्यो पहिलो भाँडोको दूध भने कति हो 17 भागमा 11 भाग हो 11 बाई 17 यो ए भाँडोमा दूध भन्नु अर्को बी भाँडोको दूध भनेको के गर्नु पर्यो त यो पनि 17 भागमा 8 भाग 8 अपन 17 गर्नु पर्यो अनि बल्ल यहाँको 17 र 17 काट्यो 11 अपन 8 आयो त बराबर नभएको भए के हुनु पर्थ्यो यसलाई सल्भ गरेर समाधान गरेर बल्ल नयाँ अनुपात निकाल्नु पर्यो जस्तो यही प्रश्नमा म अलिकति परिवर्तन गरिदिउँ यही प्रश्न अलिकति परिवर्तन गरिदिउँ है त अब यही मैले अलिकति परिवर्तन गर्दै ल हेर्नुस् यहाँ 9 को ठाउँमा 7 गर्दै 9 को ठाउँमा 7 गर्दै अब के हुन्छ 9 को ठाउँमा 7 गर्दै ल 9 को ठाउँमा 7 गरिदिएको 7 लिटर ल 7 लिटर पानी थपिएन दुईटा भाँडामा भएको दूधको अनुपात कति होला यस्तो अवस्थामा अब यहाँ कुरो बेग्लै भयो पहिलो भाँडामा के भयो त दूध पहिलो भाँडामा दूध कति हुनेको जम्मा पहिलो भाँडामा दूध कति बनेको छ 11 लिटर बनेको छ
अब यो 11 लिटर में कति पानी थपेको 6 लिटर थपेको यो भनेको 11 अपन 17 भाग भयो पहिलो दोस्रो भाँडोमा दूध कति लिटर बनेको छ दोस्रोमा 8 लिटर दूध छ यस पानी कति थपेको 7 भनेपछि जम्मा कति भाग भयो त 8 + 7 भनेको 8 / 15 भयो अब पहिलो र दोस्रो भाँडोको दूधको अनुपात निकाल्नु भयो भने के गर्नु पर्यो त 11 / 17 = 8 / 15 गर्नु पर्यो यो बराबर कति हुने भयो त 11 * 15 / 17 * 8 भाग हुने भयो यहाँ कुनै पनि काट काट दिँदैन कुनै पनि नकाट्दाखेरि कति हुने भयो 165 = कति हुने भयो 165 = 136 को रेशियो हुने भयो यस्तो अवस्थामा 165 = 136 को रेशियोमा दुईटा भाँडामा दूध छ भन्नु पर्यो यो किन यस्तो भयो त पहिलो भाँडामा 11 छ 17 लिटर दूध छ भने दोस्रो भाँडामा 8 7 15 लिटर मात्र दूध छ जब जम्मा टोटल क्वान्टिटी बराबर हुँदैन तब निकाल्ने तरिका यस्तो अब यो प्रश्नमा चाहिँ के भयो त यो प्रश्नमा चाहिँ टोटल दुईटै भाँडामा बराबर क्वान्टिटी मिश्रण भएकोले गर्दा सजिलो मात्र भएको यति कुरा तपाईहरुले बुझ्नु होला नेक्स्ट मा जाऊ यो प्रश्नलाई यो प्रश्नलाई हेर यो प्रश्नमा के भनिराछ ल पढ्नुस् त यो प्रश्नले के भन्यो पढ्नुस् प्रश्नले राम्ररी पढ्नुस् या भन्दै छ तीनटा संख्याहरुको अनुपात दिएको छ ए बी सी भन्थ्यो तीनटा संख्याको अनुपात 1/2 बराबर 2/3 बराबर 3/4 भन्दैछ पहिलो र तेस्रो संख्याको फरक 45 छ भन्दैछ पहिलो र तेस्रो संख्याको फरक कति छ रे त 45 भयो दोस्रो संख्या कति होला भनेर सोध्दैछ दोस्रो संख्या कति होला यस्तो अवस्थामा के गर्नु पर्छ या अनुपात चाहिँ तपाईको भिन्नमा दिएकोले गर्दा रेशियो चाहिँ फ्र्याक्सनमा भएकोले गर्दा हामीले संविधान समाधान गर्न गाह्रो हुने हो हामीले सल्व गर्न गाह्रो हुने हो यस्तो अवस्थामा के गर्ने त यो 2 3 र 4 को एलसीएम लिउ 2 3 र 4 को एलसीएम कति हुने 12 लिने 2 3 र 4 को एलसीएम 12 भनेपछि * 12 * 12 * 12 * 12 ठीक छ यो गर्नु भए पनि के भयो यो अनुपात 6:3 4 = 12 4 2 = 8 हुने भयो यतापटी 4 3 12 3 3 9 हुने भयो अब तीनटा संख्याको नयाँ अनुपात लियो हेर्नुस् त 2 6 12 भयो यो यता 3 4 को 12 4 2 8 यस्तै 4 3 12 3 3 9 तीनटा संख्याको अनुपात 6 = 8 = 9 हुने भयो अब यस्तो अवस्थामा हेर्नु भए पनि भन्दै छ यो पहिलो र तेस्रो संख्यामा कतिको फरक भयो हेर्नुस् त यता 6 भाग छ यता 9 भाग छ भनेपछि 3 भागको फरक हो यो 3 भाग भनेको प्रश्नले 45 हो त हो भनेर भन्दैछ हेर्नुस् त पहिलो र तेस्रो संख्याको फरक कति भन्दैछ 45 अब 3 भाग भनेको 45 हो भने 1 भाग भनेको कति हुने भयो त 45 / 3 भनेको 15 हुने भयो 1 भाग भनेको 15 हुने भयो नि बीचको त कति भयो 8 भाग भयो कि भएन 8 भाग भनेको कति हुने भयो त 15 * 8 गर्नु पर्यो एक भाग भनेको 15 हो भने हामीलाई बीचको संख्या कति हो सोध्दैछ अथवा दोस्रो संख्या कति हो भन्दैछ दोस्रो संख्या त 8 भाग हो 8 भाग भनेको 15 8 कति हुने भयो 120 हुने भयो हाम्रो सही उत्तर के भन्नु पर्यो त 120 भन्नु पर्यो सही उत्तर के हुने भयो 120 हुने हाम्रो सही उत्तर 120 भन्नु पर्यो है त 120 भन्नु पर्यो नेक्स्ट मा जाऊ नेक्स्ट मा यहाँ के सोध्यो त हेर्नुस् त यदि ए बराबर बी बराबर सी बराबर
चार बराबर पांच भाई ए बराबर सी कती हुन्छ भनेर सोध्दैछ यहाँ भनेको ए बराबर बी पनि चार बाई पांच दिएको छ चार बराबर पांच र बी बराबर सी पनि चार बराबर पांच दिएको छ अब ए बराबर सी कती हो भन्दैछ भनेको ए र सी ए बाई सी कती हो भनेको ए बाई सी लाई के लेख्न सक्छु ए बाई बी इन्टु बी बाई सी किन त भन्दाखेरि यो बी र बी त यसै काटिन्छ ए बाई सी बराबर ए बाई सी नै हुन्छ त्यसकारणले ए बराबर सी लाई कसरी लेख्न मिल्दो रहेछ ए बराबर बी इन्टु बी बराबर सी ए बराबर बी कति छ चार बराबर पांच बी बराबर सी पनि कति छ चार बराबर पांच छ यो कति हुने हो त सोह्र बराबर पच्चीस हुने यो कति हुने हो सोह्र बराबर पच्चीस हुने हो यो हुने हो सोह्र बराबर पच्चीस त्यस्तै यहाँ के सोध्यो ए बराबर बी बी बराबर सी दुईटै चार बाई चार बराबर पांच बराबर हुन्छ र सी बराबर डी भनेको पांच बराबर नौ भए ए बराबर डी कति अब ए इज टू डी सोध्दैछ ए इज टू डी भनेको ए इज टू बी इन्टु बी इज टू सी इन्टु सी इज टू डी गर्नु पर्यो ए इज टू बी भने पनि कति हो त चार इज टू पांच भयो बी इज टू सी भनेको पनि कति हुने भयो चार इज टू पांच हुने भयो सी इज टू डी भनेको पनि कति हुने भयो पांच बराबर नौ हुने भयो यो काट्नु भयो भने कति हुन्छ सोह्र इज टू पैंतालीस हो चार चौको सोह्र नौ पञ्चे पैंतालीस कति हुने भयो सोह्र बराबर पैंतालीस भन्नु कति भन्नु पर्यो त सोह्र बराबर पैंतालीस सोह्र बराबर पैंतालीस भन्नु पर्यो सिक्सटिन इज टू फोर्टी फाइभ हाम्रो उत्तर हुने भयो सिक्सटिन इज टू फोर्टी फाइभ ठिक छ नेक्स्ट क्वेशनमा जाऊ नेक्स्ट क्वेशनमा के सोध्यो यदि ए बराबर बी बराबर सी भनेको तिन बराबर चार बराबर सात हुन्छ भने ए प्लस बी प्लस सी बराबर सी को अनुपात कति होला भनेर भन्दैछ यो त साह्रै सजिलो प्रश्न भयो यसमा के गाह्रो हो त ए बराबर बी बराबर सी भनेको कति दियो तिन बराबर चार बराबर सात दियो तिन बराबर चार बराबर सात दियो भनेपछि ए प्लस बी प्लस सी बराबर सी सोध्दैछ के गाह्रो भयो त ए को लागि तिन लेख्ने बी को लागि चार लेख्ने र सी को लागि सात लेख्ने अपन सी सातै हुने हो सात तिन दस चौध अपन सात भयो कि भएन दुई अपन एक भयो कि भएन त अनुपात कति हुने भयो दुई बराबर एक यसको अनुपात कति हुने भयो दुई बराबर एक हुने भयो यसको अनुपात दुई बराबर ठिक छ सजिलै थियो यो त खासै गाह्रो भएन यो प्राकृतिक क्वेसन खासै गाह्रो भएन नेक्स्टमा जाउँ ल यो क्वेसनलाई मजाले हेर्नुहोस् यो क्वेसनलाई मजाले हेर्नुहोस् यो क्वेसनले के भनिरहेको छ ला हेर्नुहोस् त यहाँ के भनेछ ए बराबर बी पनि एक बराबर वान इज टू टू ए रेसियो बी भनेको पनि वान रेसियो टू सी इज टू डी भनेको पनि वान रेसियो टू ई इज टू एफ भनेको पनि वान इज टू टू भनेको छ कि छैन यस्तो अवस्थामा अब हामीलाई के सोध्दैछ हेर्नुहोस् त क्वेसनले के सोधेको छ पिए प्लस क्युसी प्लस आरई इज टू पिबी प्लस क्युडी प्लस आरएफ कति हुन्छ भन्दैछ यहाँ जस्तो यहाँ पिएपिबी देख्नुभयो पिएपिबी देख्नुभयो यहाँ पिपी हाल्नुभयो भने यहाँ पनि के हाल्नु पर्यो त पिपी हाल्नु पर्यो यहाँ क्युसी क्युडी देख्नुभयो यहाँ क्युक्यू हाल्नुभयो भने यहाँ पनि तपाईँले क्युक्यू हाल्न सक्नुहुने भयो यहाँ आरइआरएफ देख्नुभयो यहाँ आरआर हाल्नुभयो भने यताबाट पनि आरआर हाल्न सक्नुहुने भनेपछि पिए बराबर कति आयो पी आयो
QC बराबर कति आयो Q आयो RE बराबर कति आयो R आयो PB बराबर कति आयो 2P P QD बराबर कति आयो 2Q RF बराबर कति आयो 2R यो हेर्नु भयो भने के हुने भयो त P plus Q plus R upon 2 bracket P plus Q plus R यो त काट्यो त कति रहने भयो त 1 by 2 आयो कि आएन भनेको अनुपात कति भन्नु पर्यो त 1 is to 2 भन्नु पर्यो कि पर्यो यहाँ मैले के गरे हेर्नुस् है PA को भ्यालु यो हालदे PB को भ्यालु यो हालदे QC को भ्यालु यो हालदे QD को भ्यालु यो हालदे RE को भ्यालु यो हालदे RF को भ्यालु यो हालदे PA भनेको P आयो QC भनेको Q आयो QR भनेको R आयो 2P भनेको सरी PB भनेको 2P लेख्ते QD भनेको 2Q लेख्ते RF भनेको 2R लेख्ते ठीक छ यसो गर्दा कति हुने भो तपाईको 1:2 हुने भन्छ यहाँबाट हामीले के बुझ्नु पर्ने रहेछ त यहाँ हामीले के बुझ्नु पर्दो रहेछ त भन्दाखेरि तपाईको यसरी तपाईको रेशियो बराबर छ भने सबै त यो त रेशियो बराबर छन् भने इदरलाई प्रत्येकलाई यसलाई कन्स्टेन्ट आइटमले मल्टिप्लाई गर्यो भने पनि तपाईको यसको न्यूमरेटर डिनोमिनेटरमा अथवा यसको तपाईको त यो रेशियोको माथिपट्टि र तलपट्टि अथवा साइड साइडपट्टि तपाईको एउटा नम्बरले मल्टिप्लाई गर्नु भयो भने पनि तपाईको जम्मा आउने उत्तरमा चाहिँ केही फरक पर्दैन रहेछ भनेर सिम्पल रूपमा बुझ्दा पनि भयो यो रेशियो जे छ इधर प्रत्येकलाई एउटै संख्याले गुणा गरेको छ र नयाँ रेशियो निकाल्दै हुनुहुन्छ भने पनि त्यो पनि बराबरै हुँदो रहेछ भन्ने तरिकाले कमन सेन्स लगाएर बुझ्दाखेरि त यो सबै समाधान गर्नै परेन सिधै हामी उत्तरमा हामी आइपुग्न सक्छौ ल अर्को प्रश्न हेरौ अर्को प्रश्नमा के भने हेर्नुस् ए र बी को वर्तमान उमेरको अनुपात 4:5 छ 18 वर्ष पहिला उनीहरुको उमेरको अनुपात 11:16 भए दुबईको हालको उमेरको योगफल कति होला हालको उमेरको योगफल सोध्दैछ अब यहाँ वर्तमान उमेरको अनुपात दिइराको छ 4:5 ल हेर्नुस् ए र बी को वर्तमान उमेरको योगफल दिइराछ 4:5 त इनीहरुको उमेरको योगफल कति हुने भयो त इनीहरुको उमेरको योगफल कति हुने भयो त 4+5 9 भयो कि भएन अब हेर्नुस् है यहाँ कुरा के बुझ्नु पर्छ भन्दाखेरि ए र बी को एज को रेशियो छ 4:5 ठीक छ कुरा बुझ्नु भयो भनेपछि उनीहरुको एज को सम को रेशियो कतिमा जाने भयो त 9:9 भाग यो 4 भाग यो 5 भाग हो भने यो 9 भाग हुने पर्यो नि हैन हामीले अघि त्यही गरेको हो नि त ए तपाईको 4 भाग भयो बी तपाईको 5 भाग भयो भने ए र बी त जोडेर 9 भाग हुनु पर्यो कि परेन भनेपछि सोध्दैछ उनीहरुको दुबईको हालको उमेरको योगफल कति होला सोधेको छ यसरी दुबईको हालको उमेरको योगफल कति होला अब त्यो 4 भाग 5 भाग यो 9 भाग हुँदैछ त योगफल 9 भाग हुँदैछ भने अब रियल एज पनि के हुनु पर्यो त 9 को मल्टिपल हुनु पर्यो के को मल्टिपल हुनु पर्यो त 9 को मल्टिपल 105 लाई 9 ले जादैन 110 लाई 9 ले जादैन 80 लाई 9 ले जादैन 90 लाई मात्र 9 ले जानेले गर्दाखेरि यो 9 को मल्टिपल हुनु पर्यो 9 को मल्टिपल संख्या भएकोले गर्दा हाम्रो उत्तर के हुने भो 90 हुने भो अब यसो गर्दा चाहिँ सजिलो हुने भो अब यसलाई हामीले ट्रेडिसनल तरिकाले गर्न थाल्यो भने के भन्नु पर्यो त्यो त धेरै गाह्रो हुन्छ हेर्नुस् ट्रेडिसनल तरिकाले गर्न थाल्नु भयो भने के हुन्छ ए र बी को वर्तमान उमेरको अनुपात 4:5 भनेको छ ए को उमेरलाई 4x भन्नु पर्यो बी को उमेरलाई 5x भन्नु पर्यो ए र बी को उमेरको योगफललाई 4x + 5x भनेको 9x भन्नु पर्यो यो चाहिँ हाम्रो आन्सर हुनेवाला छ 9x अब 18 वर्ष पहिला भनेको 4x मा 18 घटाउनुस् 5x मा पनि 18 18 वर्ष पहिला उनीहरुको उमेरको अनुपात 11:16 थियो यसलाई सोल्व गर्नु पर्यो 64 माइनस कति हुने भयो यहाँ त 18 × 16 गर्नु पर्यो गाह्रो पर्यो गाह्रो हो नि यो तरिकाले गर्दा चाहिँ धेरै समय लाग्छ त्यसकारणले गर्दा हामीले यो सर्टकट तरिकाको तपाईको यो रेशियोलाई चाहिँ मानेर रेशियोको सम भनेको 9 भाग हो भने हाम्रो उत्तर पनि 9 भाग 9 इन्टु समथिङ हुनुपर्छ भन्ने लजिकले गर्यो भने चाहिँ के हुने भयो हामीलाई सहज हुने हो सजिलै तरिकाले हामीले यसको समाधान निकाल्न सक्ने हो है त ल अगाडि बढौ
अर्को प्रश्न के आयो ला हेर्नुस् त ए बी र सी को तलब को अनुपात 1:3:4 छ। यदि तलबलाई क्रमशः 5%, 10% र 15% ले वृद्धि गरियो भने बढेको तलबको अनुपात कति होला? ए बी र सी इनीहरुको तलबको अनुपात छ 1:3:4। अब इनीहरुलाई क्रमशः 5% हेर्नुस् ए बी र सी इनीहरुको तलबपात तलबको अनुपात छ 1:3:4। अब यदि तलबलाई क्रमशः 5%, 10% र 15% ले वृद्धि गरियो भने बढेको तलबको अनुपात कति हुन्छ? यसमा 5 बढेको तलब भनेको न्यू स्यालरी भनेको है, बढेको स्यालरी भनेको बढेको तलब भनेको न्यू स्यालरीज भन्न खोजेको है, न्यू स्यालरी भन्न खोजेको। यस अवस्थामा ए बी र सी को तलबको अनुपात 1:3:4 छ। अब यसलाई 5% ले बढाउनु भनेको पहिलो 100% मा 5% बढ्यो, 105% बढ्यो, 105% भयो। बी को तलब 10% ले बढेको हो त 100% उसको सुरुको तलब 100 भन्ने हो भने 100 मा 10% थपियो त 110% भयो। सी को तलब 15% ले बढेको उसको सुरुको तलबलाई 100% मान्ने हो भने 100 मा 15 बढेको छ त कति हुने भयो? 115% हुने भयो। यो चाहिँ ए को नयाँ तलब भयो, बी को नयाँ तलब भयो, सी को नयाँ तलब भयो, यसको अनुपात दिएकै छ। अब के गर्ने त हामीले? अब के गर्ने? यहाँ काट्ने हेर्नुस्, यो 100 100 100 के भो काट्यो, 100 100 100 काट्यो, यो नलेखेको भए पनि हुन्थ्यो। अब यो 5 21 भयो, यो 22 भयो, यो 23 भयो, भनेको यसलाई गुणा गर्नुभयो भने 21:66:2 कति हुने भयो? 92 हुने भयो कि भएन? त हाम्रो सही उत्तर के भन्नुपर्ने भयो त 21:66:92 भनेर भन्नु। यो 105 कहाँबाट आयो? ए को पहिलो सुरुको तलब, ए को तलब 5% ले बढेको नि त, सुरुको तलब 1 थियो, सुरुको 100% थियो ए को तलब, त्यसमा 5% थपिएर नयाँ तलब 105% भएको हो नि त। बी को सुरुको तलबलाई 100% मान्ने हो भने यसमा 10% थपेर अब उसले 110% तलब पाउने हो। सी को तलब सुरुको 100% मान्ने हो भने 15% थपेर 115% मान्ने हो। यही कुरा त पहिलेकै तलबको अनुपात 1:3:4 थियो। फेरि हेर्नुहोस् है यो क्वेशन, तपाईँलाई यो एक्जाम आएको क्वेशन, ए बी र सी सुरुकै तलब 1:3:4 थियो, यसको तलब 5% बढ्दा नयाँ तलब भनेको 100+5% बढेको यति भएको, बढ्यो 5% बढेको हो, 5% बढेको नयाँ तलब 100+5% भएको, यसको 10% तलब बढेको हो त नयाँ तलब 100+10% भएको, यसको 15% बढेको हो, त्यसो भन्दाखेरि नयाँ तलब के हुने भयो? 100 मा 15 थपिएर 100+15% भएको। अब यसलाई त समाधान गर्ने हो, यो भनेको 1:105:3:110:4:115 यसलाई समाधान गर्ने है, यसलाई के गर्ने हो? समाधान गर्ने हो। ठिक छ, यति कुरा त हो। ल आजको अन्तिम प्रश्न हेरौँ। यो प्रश्न हेर्नुहोस्, यो प्रश्नलाई हेर्नुभयो भने के भन्दैछ? तिनवटा क्लासका विद्यार्थीको अनुपात 2:3:4 छ, भनेपछि यो क्लास ए भनौँ, यो क्लास बी भनौँ, यो क्लास सी भनौँ, यसका विद्यार्थीको अनुपात 2:3:4 छ भनेर भन्दैछ। यदि हरेक क्लासमा 12 विद्यार्थी थपियो भने नयाँ अनुपात 8:11:14 हुन्छ, भनेको हरेक क्लासमा 12 जना थपिनु पर्यो रे, यहाँ पनि 12 थपिनु पर्यो, यहाँ पनि 12 थपिनु पर्यो, यहाँ पनि 12 थपिनु पर्यो, यसो गर्दाखेरि नयाँ अनुपात 8:11:14 हुन्छ, 8:11:14 हुन्छ अरे। पछि यदि थपिएपछि 8:11:14
आठ बराबर एगार बराबर चौदह हुन्छ भन्छ। सुरुको सुरुमा विद्यार्थीको संख्या कति थियो होला, सुरुमा विद्यार्थीको संख्या कति थियो होला भन्दैछ। सुरुको अनुपात दुई बराबर तीन बराबर चार, अन्तिमको अनुपात आठ बराबर एघार बराबर चौध। त्यसो गर्दा जम्मा कति हुने भयो हेर्नुहोस् त, जम्मा टोटल सुरुमा टोटल कति थियो त हेर्नुहोस् त, सुरु जम्मा टोटल कति हुने भयो, तिन दुई र तिन पाँच, पाँच प्लस चार भनेको नौ भाग भयो कि भएन, नौ भाग भयो। अब यस्तो अवस्थामा हामीले कसरी समाधान गर्ने त, यो त बडो ट्रिकी भयो होला, बडो ट्रिकी भयो। यहाँ यसलाई कुरो बुझ्नुहोस् है, यहाँ क्लास एबिसी तिनवटा क्लास, यसमा स्टुडेन्टको सुरुको अनुपात, सुरुको विद्यार्थीको अनुपात कति भयो, दुई बराबर तिन बराबर चार। अब यसलाई भनिदिउँ दुई एकजना, तिन एकजना, चार एकजना, टोटल कति भयो त, टोटल कति भयो, चार तिन सात आठ, नौ एकजना भयो कि भएन, नौ एकजना भयो। अब प्रत्येकमा बाह्रजना थप्न, प्रत्येकमा बाह्रजना थप्नु भयो भने नयाँ अनुपात कति हुन्छ अरे त, नयाँ अनुपात आठ बराबर एघार बराबर चौध, ठिक छ। अब यहाँ के गर्नुहोस्, यहाँ के गर्नुहोस्, यसलाई सिम्पल तरिकाले यो भागलाई समाधान समाधान गर्नुहोस्। यो तलको हामीलाई सबैलाई आवश्यकता छैन। क्लास ए र बीको अनुपात दुई बराबर तिन त यसै पनि हुने भयो, प्रत्येकमा बाह्र थप्दाखेरि नयाँ अनुपात आठ बराबर एघार यो लिनै पर्ने भयो। अब यसलाई यतापट्टि सल्भ गर्नुभयो भने कति भयो, बाइस एक्स प्लस एक सय बत्तिस भनेको चौबिस एक्स प्लस छयानब्बे, दुई एक्स भने कति हुने भयो छत्तिस, त एक्स बराबर कति हुने भयो अठार हुने भयो। अब सोध्दैछ सुरुमा विद्यार्थीको संख्या कति थियो, सुरुमा विद्यार्थीको संख्या नौ एक्स बराबर थियो त कतिजना भन्नु पर्यो, नौ इन्टु अठार भन्नु पर्यो, एक सय बैसठीजना भन्नु, यसको सही उत्तर कति हुने भयो हन्ड्रेड सिक्सटी टू। हन्ड्रेड सिक्सटी टू, ठिक छ। ल आज हामीले धेरै प्रकारको प्रश्नहरूमा समाधान गर्यौँ, यो थियो आजको हाम्रो टपिक रेसियो अनुपात र सँगसँगै अलिकति समानुपातका कुराहरू पनि हामीले अगाडि बढायौँ। तपाईँलाई महत्त्वपूर्ण बिसवटा प्रश्न अभ्यास गराइदिएको छु मैले, यसमध्येमा तपाईँलाई गाह्रो लागेका प्रश्न फेरि पनि आफै अभ्यास गर्नुहोला। सबै प्रकारका कन्सेप्टका प्रश्नहरू यहाँ राखिदिएको छ, यी प्रकारका प्रश्नहरूमा तपाईँले सजिलै समाधान गर्ने क्षमता विकास गर्नुभयो भने तपाईँलाई सहजै हुन्छ। कक्षामा पिडिएफ नोट्स राख्दैकै छ, वेबसाइटमा गएर त्यहाँ गएर पनि तपाईँले थप अभ्यास गर्नुहोला। आजको लागि हामी यो सेसन यहीँ एन्ड गर्छौँ, नेक्स्ट डे भेटौँला, हस् त, थ्याङ्क यू एन्ड बाई।